नेपालको इतिहासमा राष्ट्रपिता पृथ्वीनारायण शाहपछि सबैभन्दा शक्तिशाली व्यक्ति हुन् काजी जङ्गबहादुर राणा। जुन समय पुरै दक्षिण एसियामा ब्रिटिस सरकारले घुँडा टेकाई हत्या हिंसा लुटपाट गरी एक छत्र राज गरिरहेको थियो, त्यही समय नेपालका जङ्गबहादुर भने ब्रिटिसको प्रिय पात्र बनी ब्रिटेन घुम्न जाने अवसर पाएका थिए। दक्षिण एसियाबाट यति सम्मानका साथ ब्रिटेन जाने उनी पहिलो व्यक्ति थिए। यहीबाट थाहा पाउन सकिन्छ जङ्गबहादुर कति चतुर थिए। जङ्गबहादुरको कथा हिरो वा भिलेन भन्दा पनि उनको शक्ति, सामर्थ्य, राजनीति, कूटनीति र अरू थुप्रै चाखलाग्दा विषयमा केन्द्रित देखिन्छ। उनको कथामा षड्यन्त्र, अपहरण, सत्ता कब्जादेखि हत्या र अरू थुप्रै विवादहरू जोडिएका छन्। यो कथा उनै जङ्गेको हो जो धनी परिवारमा आफ्नो बाल्यकाल बिताएर पनि युवा अवस्थामा सबै चिज गुमाएर दुई चाक खानको लागि तराईमा काम खोज्न जानु पर्यो र फेरि आफ्नै बुद्धि र शक्तिको प्रयोगले जिरोबाट हिरो भई पुरै नेपाल आफ्नो हातमा लिन सफल भयो। र यति मात्र होइन कि उनकै सामर्थ्यले उनका सन्ततिले पनि 104 वर्षसम्म नेपालमा शासन चलाउनु पाए। जङ्गबहादुर राणाको जन्म 18 जुन 1817 मा भएको हो। उनको बुवा बाल नरसिंह कुँवर, उनी त्यही बाल नरसिंह कुँवर हुन् जसले 1806 मा भएको पहिलो भण्डारकाल पर्वमा राजाको हत्यारालाई ठाउँको ठाउँ मारिदिएका थिए। यसै कारण उनलाई काजी भन्ने शब्दको सम्मान दिएको थियो। त्यो काजीको सम्मान उनका सन्ततिले पनि राख्न पाउने चलन थियो। त्यसैले जङ्गबहादुरको नाम काजी जङ्गबहादुर भएको। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा, नेपालको इतिहासमा भण्डारकाल पर्व दुईचोटि भएको थियो। पहिलो जङ्गबहादुर जन्मिनु अघि र दोस्रो जङ्गबहादुर प्रधानमन्त्री भएपछि। उनका बाबु बाल नरसिंह कुँवर खस क्षेत्री थिए। पृथ्वीनारायण शाहको नेपाल एकीकरणमा खस क्षेत्रीहरूको ठुलो योगदान थियो। खस क्षेत्री भनेका त्यति बेला पहाडी क्षेत्रमा बस्ने लडाकुहरू जो जन्मजातै सुर, वीर र पराक्रमी हुन्छन् भन्ने विश्वास गरिन्छ। यिनीहरूकै पराक्रमको साथले नेपाल एकीकरण गर्न सफल भएका थिए। यसै कारण पृथ्वीनारायण शाहको पालादेखि सबैजसो ठुला पदहरूमा यिनीहरूकै हाली मुहाली भएको पाइन्छ। खस क्षेत्रीमा पनि थापा, बस्नेत, पाडे र कुँवरहरू राजपरिवारसँग नजिक थिए र यिनीहरूको आफ्नै आफ्नै गुट बनिसकेको थियो र एकअर्कालाई प्रतिद्वन्द्वीको रूपमा हेर्ने गर्थे। तर यिनीहरूको चलन अनुसार आफ्नो छोराछोरीको विवाह खस क्षेत्रीभित्रै छुट्टै गोत्र भएकासम्म गराउनु पर्थ्यो। यसै कारण यिनीहरू आफ्नो छोराछोरीको विवाह एकअर्कासँग गराउँथे। यस्तै चलन अनुसार बाल नरसिंह कुँवरको विवाह भीमसेन थापाको भाइको छोरीसँग भएको थियो। त्यति बेला थापाहरूको दबदबा चलिरहेको थियो। जङ्गबहादुर राणाको मावली हजुरबा भीमसेन थापा मुख्तियार थिए। त्यति बेला मुख्तियार भनेको प्रधानमन्त्री जस्तै हो। यसै कारण जङ्गबहादुर राणाको बाल्यकाल सैलमा बितिरहेको थियो। पहिलो भण्डारकाल पर्व हुँदा जङ्गेका बुवा राजाका अंगरक्षक थिए, तर राजाको हत्या पश्चात उनलाई राज्यपाल बनाएर विभिन्न ठाउँहरूमा काम गर्न पठाइयो। जङ्गबहादुर पनि उनको बुवासँगै काठमाडौँबाट धनकुटा र धनकुटाबाट डडेलधुरा गए। उनी 16 वर्षको हुँदा डडेलधुरामा आर्मीमा आबद्ध भए र उनका बुवा र उनका परिवार भने डडेलधुराबाट जुम्ला गएर बस्न थाले। त्यति बेलासम्म जङ्गबहादुर लेफ्टिनेन्ट भइसकेका थिए। सबै ठिकठाक चलिरहेको थियो। तर कहानीमा ट्विस्ट आउँछ 1837 मा। यता काठमाडौँको दरबारमा उनका मावली हजुरबा भीमसेन थापाको विरुद्ध ठुलै षड्यन्त्र हुन्छ। ब्रिटिससँगको एङ्ग्लो नेपाल वारमा हारे पनि महारानी त्रिपुरा सुन्दरीको नजिक पात्र भएका भीमसेन थापा प्रधानमन्त्रीमा टिकिरहेका हुन्छ। 1832 मा महारानीको मृत्यु भयो र भीमसेन थापाको शक्ति खस्किँदै गयो र उनी विरुद्ध पाडेहरूले अनेक झेलझाल गरी 1837 मा सत्ताबाट बाहिर पुर्याए। यो सँगै थापाहरूसम्म जोडिएका सबै थापा र कुँवरहरूलाई बर्खास्त गरियो र सम्पत्ति जफत भयो। यही कारण जङ्गबहादुर, उनका बुवा र उनका इष्टमित्र सबै रोजगार विहीन बन्न पुगे। जङ्गबहादुरको परिवार एकदम ठुलो थियो र उनीहरूलाई ठुलै आर्थिक सङ्कट आइलाग्यो। परिवारमा दुई छाकको जुहो गर्नको लागि जङ्गबहादुर वाराणसी जाने निधो गरे। कामको खोजीमा हिँडेका जङ्गबहादुर वाराणसीबाट भौतारिँदै फेरि तराईमा आई माउतीको काम गर्न थाले। जङ्गबहादुर सानैदेखि घोडसवारी, हात्ती सवार, शिकारमा खुब चासो राख्थे र यसमा पोख्त थिए। संयोगवश 1840 मा राजा राजेन्द्र विक्रम शाह शिकार खेल्न तराईको कुरा जङ्गेले थाहा पाउँछन्। जङ्गबहादुरलाई फेरि शक्तिमा आउनको लागि योभन्दा ठुलो अवसर हुन सक्दैन भन्ने कुरा राम्रोसँग थाहा थियो। त्यसैले उनी राजाको शिकार खेल्ने समूहमा सामेल भई ज्यानको बाजी लगाएर राजालाई प्रभावित गर्न मन लागे। उनले आफ्नो घोडसवार, हात्ती सवार शिकार खेल्ने खुबीको साथसाथै बहादुरीले राजाको मन जित्न सफल भए। अझ त्यति बेला हातमा डोको लिएर बाघ समाउन गएको कुराले राजा सबैभन्दा धेरै प्रभावित भएका भन्ने हल्ला पनि सुनिन्छ, तर यो पुष्टि भने हुन सकेको छैन। जे होस्, राजा भने उनीबाट एकदमै प्रभावित भई उनलाई सिधै क्याप्टेन बनाई काठमाडौँ झिकाए। जङ्गबहादुरलाई राजकुमारको अंगरक्षक बनाइयो। उनी यतिमै रुक्नेवाला थिएनन्। अब उनको अर्को लक्ष्य भनेको राजदरबारमा छिरेर शक्ति हासिल गर्ने। राजकुमार अलि उरन्ठेउला थिए र जङ्गेलाई अप्ठ्यारो काम गर्न
लगाउँथे। यसै क्रममा एक दिन उनलाई त्रिशुलीबाट हाम फाल्न आदेश आयो। जङ्गेलाई राम्रोसम्म थाहा थियो कि यदि शक्ति पाउनु छ भने जसरी नि राज परिवारलाई खुसी बनाउनु पर्छ। जङ्गेले एउटा घोडामाथि चढेर सिधै त्रिशुलीमा हाम फाले र जिउँदै निस्किन सफल भए। यो कुरा एक कान दुई कान हुँदै राजासम्म पुग्यो र राजा झनै प्रभावित भई जङ्गेलाई दरबारमा झिकाई काजीको पद दिइयो। जङ्गबहादुर काजी भएपछि उनले आफ्ना सबै सात भाइलाई उनकै समूहमा सामेल गरे र एउटा शक्तिशाली समूह बनाउन सफल भए। अब जङ्गबहादुरको आँखा प्रधानमन्त्रीको पदतिर जान थालिसकेको थियो र त्यसको लागि अनेक जुक्ति लगाउन थालिसकेका थिए। राजा राजेन्द्र विक्रम शाह आफ्नो कान्छी रानी राज्यलक्ष्मीलाई एकदम माया गर्थे। रानी राज्यलक्ष्मी एकदम सुन्दरी हुनुका साथसाथै शक्तिशाली पनि थिइन् र राजाका सबै शक्ति आफ्नो हातमा लिएकी थिइन्। रानी राज्यलक्ष्मीले आफ्नो छोरालाई जसरी नै राजा बनाउने सोचमा थिइन् र यसको लागि उनलाई प्रधानमन्त्रीको सहयोगको जरुरत थियो। त्यति बेलाका प्रधानमन्त्री थिए मातवर सिंह थापा। उनी जङ्गबहादुरका आफ्नै मामा हुन्। मामा प्रधानमन्त्री भए पनि त्यति बेलासम्म थापाहरू एकदम कमजोर भइसकेका थिए। उनीभन्दा शक्तिशाली थिए सेनापति गगन सिंह खवास। गगन सिंह रानीका सबैभन्दा नजिकका पात्र, अझ प्रेमी नै भएको हल्ला चलिरहेको थियो। प्रधानमन्त्री मातवर सिंह भने राज्यलक्ष्मीको छोरालाई राजा बनाउनेमा राजी देखिँदैन र यही कुरालाई जङ्गबहादुरले एउटा मौकाको रूपमा देख्छ। रानीसँग मिलेर जङ्गबहादुरले आफ्नै मामाको हत्या गरिदिन्छन् र रानीको जनै प्रिय पात्र बन्छन्। सो हत्यापछि जङ्गबहादुरलाई मन्त्रीको समूहमा सामेल गरिन्छ र जङ्गबहादुरले दरबारमा ठुलै शक्ति हासिल गरिसकेका हुन्छन्। यता जङ्गबहादुरको कहिले नरोकिने महत्त्वाकांक्षा र उता गगन सिंह र रानीको हल्लाले बेखुसी राजा। एक दिन रानीका प्रेमी भनिने गगन सिंहको हत्या हुन्छ र रानी विक्षिप्त भई सबै शङ्काको घेरामा भएकालाई दरबारमा बोलाउँछिन्। गगन सिंहको हत्या राजाले गराए अथवा चतुर जङ्गेले, यो आजसम्म खुल्न सकेको छैन। खैर जे होस्, यो घटना यहीसम्म रोकिनेवाला थिएन। यसले ठुलो उथलपुथल लिएर थियो। गगन सिंहको हत्याको छानबिनको लागि रानीले सबै शक्तिशाली व्यक्तिहरूलाई हनुमान ढोका बोलाउँछ। दरबारभित्र कसैले हतियार लान नमिल्ने हुन्छ। तर चतुर जङ्गेले रानीलाई गगनको हत्या पाण्डेहरूले गरेका र जे पनि हुन सक्ने भनी रानीकै सुरक्षाको बहाना बनाई आफ्ना समूहलाई हतियार सहित दरबारभित्र पर्छ। त्यस रात सबै शक्तिशाली व्यक्तिहरू हतियार बिना हनुमान ढोका दरबारमा भेला हुन्छन्। गगन सिंहको हत्या कसले गर्यो भनी ठुलै विवाद हुन्छ र जङ्गेले यही मौका छोपी हतियार सहित भित्र भएका आफ्ना समूहलाई दरबारको ढोका बन्द गर्न लगाई सबैलाई हत्या गर्न आदेश दिन्छ। जङ्गेको लागि शक्तिमा आउने यो नै सबैभन्दा ठुलो मौका थियो। त्यसैले उनले सबै शक्तिशाली पाण्डे, थापा र बस्नेत सहित प्रधानमन्त्री फतेजङको क्रूर हत्या गरिदिन्छन् र आफूलाई प्रधानमन्त्री र प्रधान सेनापति घोषणा गरी राज परिवारलाई बन्दी बनाई देशको शक्ति आफ्नो मुठ्ठीमा लिन सफल हुन्छ। त्यो रात जङ्गबहादुरको समूहले 40 जना भन्दा धेरैको हत्या गरेका थिए। यही कालो डरलाग्दो रातलाई कोत पर्व भनिन्छ। कोत पर्वपछि जङ्गबहादुरले सबै शक्ति आफ्नो हातमा लिएका थिए र शक्तिलाई आफूमै सन्तुलित रूपमा राख्नको लागि उनले आफ्ना भाइ भतिजालाई सबै ठुला पदहरूमा राखे र ब्रिटिसहरूसँग राम्रो सम्बन्ध राख्नमा जोड दिए। जङ्गेलाई राम्रोसँग थाहा थियो कि सत्ता र शक्तिको लागि कसैलाई आफ्नो दाजु भाइ काका भतिजा भन्नेवाला छैनन्। त्यसैले उनले एउटा जुक्ति निकाले। उनले प्रधानमन्त्रीको पद आफू मरेपछि आफ्नो छोरालाई नभई आफ्नो भाइहरूमा जाने चलन निकाले। यसो गर्नाले उनका भाइहरू झनै खुसी भई जङ्गबहादुरलाई दिलो ज्यानले साथ दिन थाले। जङ्गबहादुरले सबै शक्ति आफ्नो हातमा लिएपछि पनि उनका दुश्मनहरूले उनको हत्या गर्न धेरै पल्ट कोसिस गरे तर कहिले सफल हुन सकेनन्। यही कारणले सन् 1858 मा राजा सुरेन्द्र विक्रम शाहले जङ्गबहादुरलाई राणाको टाइटल दिए। राणाको अर्थ प्राचीन शक्ति भएका कहिले पनि नहार्ने। जङ्गबहादुरलाई कसैले पनि हराउन नसकेको कारणले उनी जङ्गबहादुर राणा बन्न पुगे। यसरी जङ्गबहादुरले आफ्नो एक्लो साहस, महत्त्वाकांक्षा र धेरै षड्यन्त्र र हत्याले नेपालको सबै शक्ति आफ्नो हातमा लिन सफल भए र उनकै शक्ति र सामर्थ्यले उनका भाइ भतिजाहरूले पनि 104 वर्षसम्म नेपालमा राणा शासन चलाउन पाए।